कृष्णले भन्नुभएको छ कि प्रकृति समवास्तवे विसृजामि पुनः पुनः भूतग्रामीमं कृतिस्नवसं प्रकृति वर्षात भन्नुभएको छ। भगवान्ले कृष्णले के भन्नुभयो, यो प्राकृतिक रे अनि मेरी इच्छाले यो प्रकट हुन्छ र मेरी इच्छाले यो विनाश हुन्छ कि। जस्तै यो प्रकृति हुन्छ, जस्तै यो कलियुग सकिएपछि यसको प्रलय हुन्छ नि। प्रलय के कारण हुन्छ? भगवानको इच्छाले हुन्छ प्रलय, अरू कसैको इच्छाले हुँदैन। त्यसले यो कलियुगको आयु कति छ? 4,32,000 छ होइन कलियुगको आयु। अनि 4 लाख अब 5,000 वर्ष 5,600 वर्ष बितिसक्यो कलियुग। अब कति रह्यो? 5,600 वर्ष बितिसक्यो। 4,32,000मा माइनस गर्नुहोस् कति आउँछ, त्यति नै अब बाँकी छ। त्यो 4,32,000 भित्रै 4,32,000 कलियुगका आयु सकिएपछि यो प्रलय हुन्छ। यो संसारभरि पानीभरि भरिन्छ, यो संसारभरि। र दुष्टहरू त्यो पानीमै डुबेर मर्छन् भने भगवानका भक्तहरू त्यो समयमा भगवानका भक्त एकदमै कमी हुन्छ क्या, एकदम कम हुन्छन्। अनि भगवानका भक्त कमी भएपछि भगवानले त्यो समयमा आफ्ना भक्तलाई अर्कै ठाउँमा लग्नुहुन्छ क्या, अथवा आफ्नो धामहरूमा अर्कै राम्रो ठाउँमा लगेर उहाँहरूले आफ्नो भक्तको राम्रो ठाउँमा लिनुहुन्छ, सुरक्षित सेफली राख्नुहुन्छ उहाँले आफ्नो भक्तलाई है त। हरि बोल।